शून्य समय। के चीनमा प्रचण्ड नेपाली प्रधानमन्त्रीका रूपमा प्रस्तुत हुन सक्लान्? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका र चीन यात्राको पूर्व सन्ध्यामा राजनैतिक बहस र अटकलबाजी तीव्र हुनु अस्वाभाविक होइन। नेपालको आन्तरिक राजनीति विदेशीहरूले नै चलाउने हो र सरकारको स्थायित्वमा पनि उनीहरूकै हात हुन्छ भन्ने मान्यता नेताहरूले स्थापित गरेका छन्। जनताले पनि त्यो मान्यतालाई स्वीकार गरे भने नेपालको स्वतन्त्र हैसियतको सान्दर्भिकता र औचित्य रहँदैन। जनताले त्यो बुझ्दै जाँदा उनीहरूको आक्रोश ती नेता विरुद्ध निर्देशित हुन थालेको छ। यो सुखद संकेत हो। संयुक्त राष्ट्र संघको वार्षिक महाधिवेशनमा सरकार प्रमुख जाने परम्परा अनुरूप प्रधानमन्त्री दाहाल न्युयोर्कतर्फ प्रस्थान गर्न लाग्दा मुलुकमा सरकारको आयुबारे पनि अटकलबाजी भइरहेको छ। न्युयोर्कबाट सिधै चीन गई नेपाल फर्के लगत्तै सरकारको नेतृत्व र सम्भवतः राजनीतिक समीकरण पनि परिवर्तन हुने चर्चा अहिलेको अटकलबाजीको अर्को आयाम हो। नेपालमा सत्ताको निर्माण कुनै सिद्धान्तमा आधारित मुलुकको साझा समृद्धिका लागि नभएर विशुद्ध रूपमा सत्ता भोगका लागि हो। कानूनभन्दा माथिको हैसियत ओगर्दै खास गरी सत्ता र त्यसकै अप्रत्यक्ष हिस्सा बनेको मुख्य र महत्त्वपूर्ण प्रतिपक्षलाई पनि शासनको अनुचित लाभ र भ्रष्टाचारमा उन्मुक्ति सुनिश्चितता गर्नु कोट अनकोट नयाँ नेपालको राजनीतिक अभ्यासको विशिष्ट चरित्र बनेको छ। सुनकाण्ड, ललिता निवास, गिरिबन्धु टी स्टेट, ओम्नी, यति, व्हाइट बडी र भुटानी नक्कली शरणार्थी मामिलामा छानबिनको नाटक मञ्चन हुनु लोकतन्त्रको खोल ओढेको व्यवस्थामा आश्चर्यको कुरा होइन। तर केही टाउके नेतालाई दोषी बन्नबाट रोक्ने सरकारी प्रपञ्चले सत्ता नेतृत्वको परिवर्तनले विकल्पको राजनीति हुन्छ भन्ने बुझाउँदैन। किनकि यो पद्धतिको निरन्तरताको पूर्व शर्त 12 बुँदेका नेताहरूको हैकम र उनीहरूको कानूनभन्दा माथिको हैसियतको सुनिश्चितता नै हो। तर यो व्यवस्था उत्कृष्ट लोकतन्त्र भएको रटान रणनीतिक रूपमा लगाइरहनु पर्ने बाध्यता पनि छ उनीहरूसँग। अतीतमा गिरिजाप्रसाद कोइरालादेखि अहिले प्रचण्डसम्मका उदाहरणले यो तथ्यलाई पटक पटक पुनर्स्थापित गरेको छ। माधव कुमार नेपाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, झलनाथ खनाल, केपी शर्मा ओली, शेरबहादुर देउवा त्यो भ्रष्ट मार्गका पालै पालो अगुवा र यात्री बनेका छन्। तिनीहरूलाई यो पद्धतिभित्रका कसैले चेतावनी दिने हिम्मत गरेका छैनन्, एक दुई मसिना अपवाद बाहेक। प्रधानमन्त्री न्युयोर्क जाँदा सत्ता उथलपुथल हुने सम्भावनालाई ध्यानमा राख्दै त्यता नजान एक थरीले सुझाइरहेका छन् भने अर्को थरी न्युयोर्कबाट चीनको औपचारिक यात्रामा जानु खराब र उक्साउ कूटनीतिको निरन्तरता हुने हुँदा त्यो नगर्न सुझाइरहेका छन्। नेपालमा प्रोभोकेटिभ डिप्लोमेसी या अरूलाई उक्साउने खालका कूटनीतिक अभ्यासकर्ताहरूको कमी छैन। राजनीति नै हिंसा, अतिवाद र निषेधबाट निर्देशित हुँदा कूटनीति सन्तुलित र संयमित हुन सक्दैन। प्रोभोकेटिभ डिप्लोमेसीका पक्षधरहरूले प्रधानमन्त्री दाहाललाई चीनले हालै जारी गरेको नक्सामा नेपालको चुचे नक्सालाई मान्यता नदिएकोमा आपत्ति जनाउन सुझाव दिएका छन्। मुलुकमा केही राजनीतिक दल र नेताहरूले हाल भारतको प्रशासनिक तथा भौतिक नियन्त्रणमा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नेपालभित्र राखिएको चुचे नक्सालाई चीनले मान्यता नदिएकोमा आलोचना गरेका छन्। अर्थात् नेपाल र भारत बीचको सीमा विवादमा चीनले नेपालको पक्ष लिनै पर्ने मान्यता उनीहरूमा रहेको देखिन्छ। वैदेशिक तथा सुरक्षा मामिलामा गहन अध्ययन गरेका प्राज्ञ केशव प्रसाद भट्टराईले आफ्नो फेसबुकमा स्पष्ट र गहन तरिकाले नेपाल सरकार र प्रोभोकेटिभ डिप्लोमेसीका पक्षधरहरूलाई चेतावनी दिएका छन् त्यसको स्वाभाविक परिणतिबारे। चीनले भारतसँग उसको सीमा विवादमा परेका र चीनले आफ्नो नक्सामा समेटेका अक्साई चीन र अरुणाञ्चल प्रदेशलाई चीनका भूभाग मान्न नेपाललाई आग्रह गर्यो भने वास्तवमा यति अल्पदृष्टि हुनेहरूको हातमा नेपालको राजनीति, सत्ता र कूटनीति बन्द भएकाले नै मुलुकको यो दुर्दशा आएको हो। नेपाली कूटनीति यति अल्प सोचको, अविश्वसनीय र हेपिएको अवस्थामा सायदै कहिल्यै थियो। संक्षेपमा मुलुकको आन्तरिक राजनीतिमा निर्णायक हैसियतमा विदेशी गुहार्ने नेताहरूले राष्ट्रिय स्वार्थको अहम पाटो मानिने कूटनीति मार्फत राष्ट्रिय स्वार्थलाई महत्त्व दिन सक्दैनन्। भारत र नेपाल बीचको तथा चीन र भारत बीचको सीमा विवाद सम्बन्धित दुई पक्षको आन्तरिक मामिला हो वर्तमान सन्दर्भमा। न्युयोर्कबाट चीन जानुको औचित्य तत्कालको परिवेश र आवश्यकताले निर्देशित तथा स्थापित हुने विषय हुन्। तर दाहालको यो निर्णयबारे उनले मुलुकलाई केही जानकारी दिएका छैनन्। चीनका प्रतिस्पर्धी शक्तिहरूसँगको परामर्शमा उनले यसो गरेका हैनन् भन्ने बारे आश्वस्त पार्नुपर्छ उनले मुलुकलाई।
किनकि मुलुकको अहिलेको राजनीतिक नेतृत्व वर्ग कुनै न कुनै रूपमा प्रोभोकेटिभ र पराजय उन्मुख कूटनीतिको अभ्यासमा लागेको छ। हिजो भारतसँगको सीमा विवाद उठाउँदादेखि नक्सा जारी गर्दासम्म तत्कालीन प्रधानमन्त्री केपी ओलीका अभिव्यक्ति र गतिविधि त्यति शोभनीय थिएन। सौम्य र संयमित तर कठोर र स्पष्ट हुन सक्थे, तर त्योभन्दा फरक आचरण देखाए उनले। सिंहमेव जयते र सत्यमेव जयतेको उनको अभिव्यक्ति कतिपय नेपालीहरूको मन र मस्तिष्कमा पनि पाच्य थिएन। त्यसको दुष्परिणाम थियो सामन्त गोयलसँग उनको अपारदर्शी भेट। न्युयोर्कबाट सिधै चीन पुग्दा प्रचण्डले त्यहाँ वैधानिक हितको प्रतिनिधित्व गरेको आधार र प्रमाण चीनलाई दिनुपर्ने हुन सक्छ। हिजो माओवादी आन्दोलनका सुरुङ युद्धका धम्की र कोट अनकोट साम्राज्यवादी अमेरिका र विस्तारवादी भारतको विश्व मान्यता र अहिलेको समर्पणको कूटनीतिले नेपाललाई यो हैसियतमा पुर्याउन भूमिका खेलेका छन्। त्यसको समीक्षा र समग्र सुधारमा नेताहरू लागेका छैनन्। त्यो उनीहरूको प्राथमिकतामा परेकै छैन। त्यसैले हरेक कोट अनकोट स्टेट या कोट अनकोट औपचारिक विदेश यात्रामा हाम्रा नेताहरूले त्यसलाई एउटा औपचारिकताका रूपमा मात्र हेर्ने गरेका छन्। प्रचण्ड भारत जाँदा महाकालेश्वर जानु र चीन यात्राको पूर्वाभ्यास स्वरूप विप्लव मार्फत एमसीसीको विरोध गराउनु तिनै अल्पदृष्टि र औपचारिकताका नमुना हुन्। हाम्रो कूटनीति अहिले तत्काल प्रधानमन्त्रीको निजी स्वार्थ र स्थायित्वको औजार बाहेक केही बन्न सकेको छैन। मुलुक र प्रधानमन्त्रीका हित एक हुन सकेको छैन। प्रभावकारी तथा निर्णायक समीक्षा र सुधार नभएसम्म अनि यो राजनीतिक शैली र सत्ता जारी रहेसम्म सुधारको त्यो सम्भावना देखिने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बुधबार बसन्तपुरमा आयोजना गरेको र्याली मार्फत राज संस्थालाई कोट अनकोट अभिभावकीय भूमिकामा ल्याएर दुर्घटना टार्न गरेको आग्रहले वर्तमान समस्याको एउटा आवश्यकतातर्फ औल्याउँछ। तर मुख्य शासक र प्रतिपक्षी राजनीतिक नेतृत्व वर्ग आन्तरिक राजनीतिमा विदेशी भित्र्याउने शक्तिहरू नै भएकाले यो यथास्थितिमा सम्भावित दुर्घटना राज संस्थाको पुनर्स्थापनाबाट मात्र टर्ने छैन। नेपालको अनुभवले राज संस्था राष्ट्रवादी र राष्ट्रिय हितको सम्वर्धक भएकाले नै त्यो बाह्य चलखेलबाट हटाइएको सबैले बुझेका छन्। तर राष्ट्र र राष्ट्रिय स्वार्थलाई पाखा लगाउँदै बाह्य आशीर्वादबाट नै सत्ता पाउने वातावरणको निर्माणलाई गणतन्त्रको आधारभूत रूपमा स्थापित गर्ने ठूला दलका ठालो नेताहरूले त्यो परिवेशलाई विस्थापित गर्न चाहने छैनन्। राष्ट्रिय मेलमिलापको अभ्यास र निषेधको राजनीतिको अन्त्य मुलुकको हितमा छ, तर वर्तमान नेताहरूको हितमा छैन। मुलुकलाई आफू र दलभन्दा माथि राख्ने राजनीतिक परम्परा, संस्कृति र शैली स्थापना गर्नु बढी आवश्यक छ। त्यस अर्थमा राप्रपाको आग्रह सामूहिक एजेन्डा बन्नु मुलुकका लागि थप कल्याणकारी बन्नेछ। विभाजित राजनीतिले नेपालको बाह्य हैसियत कमजोर बनाएको छ। चीनमा नेपाल इन्डो युएस समूहमा प्रवेश गरेको मान्यता विकसित भइरहेको बुझ्न सकिन्छ। प्रचण्डले चीनसँग आफ्ना निजी एजेन्डाका लागि भिख माग्नुको साटो हामी हाम्रो आन्तरिक राजनीति सबै दलहरू र राजा मिलेर मुलुकको हितमा अघि बढाउँछौं, तपाईहरूको सकारात्मक र नैतिक समर्थन चाहन्छौं भन्न सके भने मुलुकको राजनीतिलाई त्यसले अत्यन्त सकारात्मक रूपमा प्रभावित गर्नेछ। नत्र मगन्ते विकास, प्रोभोकेटिभ डिप्लोमेसी, समर्पणको राजनीति र अस्थिरता तथा अराजकताको निरन्तरता नेपालको नियति बन्नेछ। चीनिया राजदूत चेङ सोङले हालै दिएको वक्तव्यमा आपत्तिजनक रूपमा नेपालको आन्तरिक राजनीतिमा टिप्पणी छ। तर आन्तरिक राजनीति नै परिचालित हुँदा त्यो टिप्पणीलाई नेपाली राज्यको व्यवहार र उसको कूटनीति प्रति चीनको असन्तुष्टिका रूपमा पनि हेरिनु आवश्यक छ। राजनीतिमा कोर्स करेक्सनले मात्र कूटनीतिमा सन्तुलन र विश्वसनीयता पैदा गर्छ भनी बुझ्नु आवश्यक छ। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।